TechAxis. Learn first to lead the rest. अब चाहिँ हामी फंक्सनमा प्यारामिटरहरू कसरी पास हुन्छ, प्यारामिटर भनेको के हो भनेर सिक्छौं। त्यो भन्दा अगाडि फंक्सन कसरी लेख्ने सिकौं है। फंक्सन लेख्न सुरुमा हामी फंक्सनको एउटा डाटा टाइप लेख्नुपर्छ। त्यसपछि हामी फंक्सनको नाम लेख्छौं। फंक्सनको नाम अहिले चाहिँ मैले प्रिन्टर भनेर एउटा फंक्सनको नाम बनाए। अनि त्यो प्रिन्टर भित्र चाहिँ म एउटा प्रिन्टको स्टेटमेन्ट लेख्छु जसले चाहिँ प्रिन्ट भयो है भनेर भन्छ। जस्तै काउट को स्टेटमेन्ट लेखे अनि काउटले चाहिँ के प्रिन्ट गर्छ त प्रिन्टेड भनेर प्रिन्ट गर्छ। अब त्यो प्रिन्टर फंक्सनको कोडलाई मेनमा बोलाउनको लागि हामी प्रिन्टर लेख्छौं, मतलब फंक्सन कल गर्छौं मेनमा हैन। अनि यसरी प्रिन्टर भित्रको कोडहरु प्रिन्ट हुन्छ, मतलब एक्जिक्युट हुन्छ। एउटा फंक्सनलाई मेन प्रोग्राममा जतिचोटी पनि कल गर्न मिल्छ। जसरी प्रिन्टरलाई मैले दुईचोटी कल गर्न मिल्यो नि, यसरी प्रिन्टर लेखेर यसरी दुईचोटी प्रिन्ट भयो है। अहिलेको लागि चाहिँ त्यो प्रिन्टरको काम छैन, सो मैले त्यो प्रिन्टर हटाइदिए। अब चाहिँ हामी त्यो फंक्सनहरुमा चाहिँ डाटा कसरी पास गर्ने सिक्छौं। डाटा पास गर्नु भनेको आर्गुमेन्ट पास गर्नु पनि भनिन्छ हैन। अनि त्यहाँ पास गरेको डाटाहरुलाई चाहिँ हामी प्यारामिटर भन्छौं। अब मैले यदि ब्र्याकेट भित्र 5 लेखे भने त्यो 5 चाहिँ मैले फंक्सन भित्र लग्न पाउँछु। यो 5 को डाटा यहाँ मैले पठाउन पाउँछु। अब मैले 5 लेखे नि त, 5 भनेको के हो त नम्बर खाले डाटा हो नि त। त्यही भएर मैले के लेख्नु पर्यो त इन्टिजर भनेर लेख्नु पर्यो। इन्टिजर खाले डाटा त्यहाँ पास गरेकोले मैले माथि फंक्सनको डिक्लेरेसनमा पनि के लेख्नु पर्यो त इन्टिजर भनेर डाटा टाइप कस्तो आउँदैछ त्यो चाहिँ लेख्नु पर्यो माथिपट्टि है। सो मैले आइएनटी लेखे। अनि अब त्यो जुन डाटा जुन छ त्यो डाटालाई चलाउन त केही नाम चाहियो नि त, फंक्सन भित्र त्यो डाटालाई चलाउनु पर्यो। सो त्यो अब 5 भन्ने डाटालाई त फंक्सन भित्र चलाउन म एउटा नाम दिन्छु, n भनेर नाम दिए। अब मलाई त्यो 5 भन्ने डाटा चलाउन यदि मैले n लाई चलाए भने त्यो 5 चाहिँ n को ठाउँमा आउँछ। हाम्रो प्रिन्ट गर्ने भयो कि अब जुन काम छ हाम्रो त्यो 5 सँग त्यो हुन्छ यो फंक्सनमा है। सो त्यो भनेको चाहिँ हाम्रो के भयो त डाटा पास गरेको भयो है। अब एकचोटिलाई रन गरेर हेरौँ त मैले 5 पास गरेपछि के आयो त्यहाँ प्रिन्टेड 5 भनेर आयो, किनभने मैले यहाँ n लाई प्रिन्ट गरे नि त, त्यही भएर। अब मैले त्यसैगरी 5 को साटो 15 लेखे भने प्रिन्टेड 15 भनेर आउँछ। सो यो भनेको चाहिँ हाम्रो फंक्सन पास गर्नु थियो। हामीले इन्टिजर त हेर्यौं, अब इन्टिजर सँगसँगै हामी अरु डाटा टाइप पनि हेरौँ। अहिलेको लागि चाहिँ म स्ट्रिङ कसरी पास गर्ने भनेर यहाँ गर्छु है त। जस्तै स्ट्रिङ नेम लेखे भने मैले अब फंक्सन भित्र पनि n को साटो नेम चलाउनु पर्ने भयो। अनि मैले पास पनि कस्तो डाटा गर्नुपर्ने भयो त भन्दाखेरि स्ट्रिङ खाले डाटा पास गर्नुपर्ने भयो। सो स्ट्रिङ खाले डाटा चाहिँ हामी कोट्स भित्रै लेख्छौं हैन। अनि मैले कोट्स भित्र चाहिँ के लेखे त टेक्एक्सिस भनेर पास गरे। अब एकचोटिलाई रन गरेर हेरौँ त, यसरी टेक्एक्सिस भनेर प्रिन्ट भयो है। अब टेक्एक्सिसको साटो अरु पनि हामी प्रिन्ट गर्न सक्छौं। अनि त्यो चाहिँ टेक्एक्सिस कहाँ सेभ हुन्छ त नेम भित्र सेभ हुन्छ फंक्सन प्रिन्टर फंक्सनमा पास गरिसकेपछि। अनि प्रिन्ट त्यसरी हुन्छ। अब यो नेम भेरिएबल चाहिँ हाम्रो यो प्रिन्टरको के भयो त प्यारामिटर भयो है। सो यसलाई चाहिँ हामी प्यारामिटर भन्छौं। अनि एउटा फंक्सनको मल्टिपल प्यारामिटर्स पनि हुन सक्छ। टेक्एक्सिस एउटा मात्र प्यारामिटर हैन, अब हामीले 5 हरु पनि पास गर्न सक्छौं, अरु प्यारामिटरहरु पनि पास गर्न सक्छौं। सो 5 प्यारामिटर पास गरे भने माथि मैले ब्र्याकेटमा पनि आइएनटीएन लेख्नु पर्छ। अनि मैले तल चाहिँ सिमिलरली नै म चलाउन पाउँछु है त। सो माथि जे डिक्लेयर गरेको छ तल फंक्सन भित्र पनि हामीले त्यही चलाउनु पर्छ। सो प्यारामिटरमा जे डिक्लेयर गरेको छ फंक्सनमा पनि त्यही चलाउनु पर्छ। अब यहाँ हेरौँ त टेक्एक्सिस 5 भनेर प्रिन्ट भयो। कम्प्युटरले थाहा पायो मैले टेक्एक्सिस र 5 पास गरेको थिएँ भनेर कम्प्युटरले पनि थाहा पायो। अब चाहिँ हामी फंक्सनहरुले चाहिँ भेरिएबल जसरी पनि काम गर्न सक्छ भनेर देखाउँछु है। जस्तै मैले एउटा इन्टिजर भन्ने भेरिएबल जसरी बनाए त्यसरी नै इन्टिजर भन्ने एउटा फंक्सन बनाए। अनि त्यसमा भ्यालु चाहिँ के दिए त 2 भनेर रिटर्न गरे। मतलब त्यो 2 भन्ने फंक्सनमा 2 भ्यालु मैले सेभ गरे। सो माथि नाम लेख्ने एउटा 2 भनेर एउटा टक्क नाम लेख्ने, अनि रिटर्न 2 गरेपछि 2 भन्ने फंक्सनमा चाहिँ 2 भ्यालु सेभ हुन्छ। सो रिटर्न 2 लेखेको काम चाहिँ के भयो त 2 भन्ने फंक्सनमा 2 भ्यालु स्टोर गरौ भन्ने काम भयो। अब यो 2 फंक्सन चाहिँ एउटा भेरिएबल जसरी काम गर्छ। अब म यदि कसैले बिर्सिनु भएको छ भने जसरी n = 2 गरेर हामी बनाउँथ्यौं नि भेरिएबल, अनि त्यसलाई हामी प्रिन्ट गर्थ्यौं। त्यसैगरी हामीले 2 भन्ने फंक्सनलाई पनि प्रिन्ट गर्न सक्छौं। यहाँ प्रिन्ट गरे जसरी नै मैले प्रिन्ट गर्न सक्छु। अब 2 लाई डिक्लेयर गर्नु पर्दैन किनभने फंक्सन माथि नै डिक्लेयर भइसकेको छ। अनि मैले काउट 2 गरेपछि के हुन्छ त 2 मा भ्यालु जुन रिटर्न गरेको छ, मतलब 2 मा भ्यालु जुन छ 2 भन्ने भ्यालु त्यो चाहिँ के हुन्छ त प्रिन्ट हुन्छ। 2 फंक्सनको 2 भ्यालु प्रिन्ट हुन्छ।
भनेपछि फङ्सनको रिटर्न टाइप के भयो त इन्टिजर भयो अनि भ्याल्यु चाहिँ के भयो त 2 भयो। त्यसै गरी मैले इन्टिजर रिटर्न टाइपमा मैले के गरेँ त 5 भनेर रिटर्न गरेँ। 5 फङ्सनमा 5 भ्याल्यु नै रिटर्न गरेँ हैन। अनि यहाँ के प्रिन्ट भयो त 5 प्रिन्ट भयो। यहाँ हामीले भेरिएबलहरू केही चलाउनु परेन, फङ्सनले नै भेरिएबलको काम गर्छ। सो कहिलेकाहीँ चाहिँ फङ्सनले यसरी एउटा कुनै भ्याल्यु पनि रिटर्न गर्छ, त्यही भएर हामी त्यहाँ रिटर्न 5 लेख्छौँ। सो यो ट्युटोरियलमा चाहिँ हामीले प्यारामिटरहरू कसरी पास गर्ने, प्यारामिटरहरू के हो भनेर बुझ्यौँ अनि रिटर्न टाइप अलि मजाले बुझ्यौँ है। अब हामी चाहिँ अलिकति यो फङ्सनहरू चलाएर एउटा क्रिएटिभ काम गर्छौँ। ग्रिटिङ भन्ने एउटा फङ्सन बनाउँछु है। सो ग्रिटिङले चाहिँ के गर्छ त, अब कसैको नाम लिन्छ, जस्तै जन भनेर नाम लिएला अनि त्यसलाई हाई जन भनेर के गर्छ त एउटा मेसेज पठाउँछ बेसिकली। सो सबसे सुरुमा हामीले प्रिन्टको स्टेटमेन्ट लेख्नु पर्यो जसले चाहिँ हाई भन्छ, अनि नेम लेख्नु पर्यो। नाम लिन्छ नि त युजरबाट, त्यो केमा स्टोर हुन्छ त भन्दाखेरि नेम भन्ने भेरिएबलमा स्टोर हुन्छ भनेर मैले एउटा नेम भन्ने एउटा भेरिएबल बनाएँ। अब सिन्स म एउटा भेरिएबल माग्दैछु नि त, सो प्यारामिटरमा के चाहियो त, एउटा नेम भन्ने भेरिएबल चाहियो। अब त्यो नेम त स्ट्रिङ हो। सो स्ट्रिङ भनेपछि मैले यहाँ के लेख्नु पर्यो त, स्ट्रिङ भनेर ग्रिटिङको त्यो स्मल ब्राकेट्सभित्र स्ट्रिङ नेम भनेर लेख्नु पर्यो। सो अब हाम्रो यहाँ स्ट्रिङ नेम आएपछि हामीले अब यहाँ मेन फङ्सनमा के बनाउन पायौँ त, ग्रिटिङ भन्ने फङ्सन बनाउन पायौँ। अनि ब्राकेट्सभित्र हामीले एउटा नेम पास गर्न पायौँ, एउटा आर्गुमेन्ट पास गर्न पायौँ। सो जन भनेर मैले पास गरेँ, अनि यदि मैले प्रिन्ट गरेँ भने के आउँछ त, हाई जन भनेर आउँछ। त्यसै गरी अब मैले हाई जन लेखेको फेरि प्रिन्टिङको स्टेटमेन्ट्सहरू लेखेको गरेर राख्नु पर्दैन। यदि इभ आई भने पनि म के गर्छु त, ग्रिट गर्छु इभलाई। कसरी ग्रिट गर्छु त, ग्रिटिङ भन्ने फङ्सन बनाउँछु अनि इभलाई पास गर्छु अनि सिधै हाई जन अनि हाई इभ भनेर आउँछ। सो फङ्सनको काम चाहिँ यो, यदि एउटै आर्गुमेन्टमा धेरै काम गर्नुपर्ने छ भने चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि फङ्सन चलाउन सक्छौँ। सो अब फङ्सन नभएको भए चाहिँ हामीले यही कोडलाई धेरैचोटि मोडिफाई गरेको गर्नु पर्थ्यो, इभको लागि पनि जनको लागि पनि है। अब त्यसै गरी अब यसलाई अझै राम्रो बनाउन खोज्छौँ है। अब चाहिँ हामी यो ग्रिटिङ फङ्सनभित्र नम्बर पनि माग्ने खाले बनाऊँ है। जस्तै नम्बर देखाउने, जनको पनि इफको पनि नम्बर देखाउने खाले बनाउन खोज्छौँ। सो ग्रिटिङ पनि गर्छ अनि नम्बर पनि देखाउँछ हामीलाई। अब नम्बर लिनको लागि त हामीले एउटा नम्बरको एउटा भेरिएबल बनाउनु पर्यो। सो मैले के गरेँ त, नम्बर भन्ने एउटा भेरिएबल यहाँ हामीले ग्रिटिङको ब्राकेटभित्र डिक्लेयर गरेँ। मतलब यसले चाहिँ बेसिकली भन्ने हो कि यो डाटाहरू फङ्सनबाट पास गर्न मिल्छ है भनेर प्यारामिटराइज गर्ने हो क्या। सो यो भनेको चाहिँ हाम्रो के भयो त, प्यारामिटर्स भयो। अब मैले प्यारामिटर बनाइसकेपछि नम्बरवाला मैले यहाँ नम्बर पास गर्न पाएँ। मैले जन चाहिँ 911 भनेर पास गरेँ होइन। जन चाहिँ सपोजली पुलिस होला है। त्यसै गरी अब म यहाँ इभको पनि एउटा नम्बर पास गर्न सक्छु। सो मैले अब एउटा 9800 वाला नम्बर पास गरेँ है। अब यसलाई रन गरेर हेरौँ। सो के आउँछ त्यहाँ, जनको पनि नम्बर देखाउँछ, इभको नम्बर पनि यसरी मजाले देखाउँछ। सो यो भनेको चाहिँ हामीले मल्टिपल प्यारामिटर्स पास गरेको भयो। अनि हामीले थाहा पाएको भनेको चाहिँ जन र इभ छुट्टै केसेसको लागि पनि हामीले एउटै फङ्सनबाट एउटै काम गर्न सक्छौँ। सो अब म चाहिँ एउटा क्वेसन लेख्छु यहाँ क्वेसन चाहिँ के हो त, राइट अ प्रोग्राम टु इनपुट नम्बर फ्रम युजर। सो युजरबाट हामी एउटा इनपुट माग्दैछौँ अनि त्यो इनपुट गरेको नम्बरमा चाहिँ 5 एड गर्ने। त्यस पछाडि त्यो रिजल्टलाई चाहिँ के गर्छौँ त, हामी डिस्प्ले गर्न खोज्छौँ। तर यो चाहिँ हामी कसरी गर्नु पर्यो त, फङ्सन्स चलाएर गर्नु पर्यो। अब फङ्सन्स चलाएर गर्नु पर्यो भनेपछि मैले एउटा फङ्सन बनाउनु पर्यो जसले चाहिँ युजरबाट के माग्छ त, इनपुट माग्छ। सो भोइड इनपुट भनेर मैले एउटा इनपुटको एउटा फङ्सन बनाएँ। अनि अब सिन्स हामीले नम्बर माग्दैछौँ नि त युजरबाट, त्यही भएर मैले एउटा नम्बरको रिटर्न टाइप लेखेँ, भोइड लेखिनँ। अनि के गर्नु पर्यो त, मैले एउटा रिटर्न गर्नु पर्यो, एउटा नम्बर रिटर्न गर्नु पर्यो। सो अब युजरबाट एउटा नम्बर इनपुट माग्छु भनेपछि मैले एन भन्ने एउटा भेरिएबल बनाएर सिइन चलाएँ, कन्सोल इन, अनि एक्सट्र्याक्सन ओपरेटर चलाएर मैले के गरेँ त भन्दाखेरि रिटर्न एन गरिदिएँ। रिटर्न एन गरेँ भने इनपुट भन्ने फङ्सनमा के हुन्छ त भन्दा त्यो युजरले हालेको नम्बर चाहिँ इनपुटभित्र आउँछ है। सो अब सिन्स हामीले इनपुट कल गरेको छैनौँ, केही पनि मागेन होइन कन्सोलमा। अब त्यसै गरी मैले चाहिँ के गर्नु पर्यो त, 5 एड गर्नु पर्यो हाम्रो युजरले मागेको नम्बरमा। सो इनपुटमा चाहिँ के हुन्छ त 5 हुन्छ। सो अब इनपुट माग्यो भने इनपुट मात्रै माग्छ अनि त्यो इनपुट भन्ने एउटा फङ्सनमा एन भन्ने भेरिएबलको भ्यालु स्टोर मात्र हुन्छ। सो
सम भन्ने मैले एउटा भेरिएबल बनाएँ नि सममा चाहिँ के हाल्छु त भन्दाखेरि इनपुटमा जुन युजरले भ्यालु दिन्छ त्यो भ्यालुसँग म 5 जोडिदिन्छु है सो एड 5 टु इटको पार्ट पनि भयो अब हामीले चाहिँ डिस्प्ले गर्ने पार्ट गर्नु पर्यो सो डिस्प्ले गर्न मैले एउटा डिस्प्ले लेखेँ अनि डिस्प्ले के गर्नु पर्यो त सम गर्नु पर्यो भनेपछि हामीले यो स्ट्रक्चरमा चाहिँ एउटा के बनाउनु पर्यो त एउटा फङ्सन बनाउनु पर्यो सो त्यो स्ट्रक्चर फलो गरेर मैले के गरेँ त भोइड डिस्प्ले भनेर एउटा फङ्सन बनाएँ अनि त्यो डिस्प्लेभित्र प्यारामिटराइज चाहिँ के इनिसियलाइज गरेँ त भन्दाखेरि नम्बर भन्ने इन्टिजर भेरिएबल मैले इनिसियलाइज गरेँ अब मैले रिजल्ट र नम्बर प्रिन्ट गरेँ भने रिजल्ट नम्बर प्रिन्ट गरेँ भने के हुन्छ त हाम्रो सम प्रिन्ट हुन्छ है सो अब युजरलाई इनपुट मागेको छ 10 अनि 10 + 5 के भयो त 15 भयो सो अब यसरी चाहिँ हामी फङ्सनहरू चलाएर काम गर्न सक्छौँ है C++मा एउटै कोडभित्र एउटै नाम गरेको धेरैवटा फङ्सन हुन सक्छ तर त्यो धेरैवटा फङ्सनलाई डिफ्रेन्ट बनाउने त्यो एउटा के भन्छ मार्क्स चाहिँ के हुन्छ त तिनीहरूको प्यारामिटर लिस्ट हुन्छ डिफ्रेन्ट भर्जन अफ फङ्सनको डिफ्रेन्ट प्यारामिटर्सहरू हुन्छन् है सो अब यो प्रोसेस जसले चाहिँ डिफ्रेन्ट फङ्सन बनाउँछ सेम नाम गरेको है त्यो प्रोसेसलाई चाहिँ के भन्छ त फङ्सन ओभरलोडिङ भन्छ कि फङ्सन ओभरराइडिङ भन्छ कि फङ्सन डिक्लेरेसन भन्छ कि फङ्सन टेम्प्लेट भन्छ